भाषाको पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 को संशोधन सहितमा व्यवस्था गरिएको शैक्षिक गुणस्तर परीक्षणका मुख्य काम के हो? यसको सही उत्तर ग, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने। प्रश्न नम्बर 2, राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी। यसको सही उत्तर ग, क र ख दुवै ठिक। प्रश्न नम्बर 3, नेपालको संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनामा कुन कुन तह रहने व्यवस्था छ? यसको सही उत्तर ख, सङ्घ प्रदेश र स्थानीय। प्रश्न नम्बर 4, निर्देशकहरूको काममा समन्वय गर्ने काम कसले गर्दछ? यसको सही उत्तर ख, महानिर्देशक। प्रश्न नम्बर 5, हाल सञ्चालनमा रहेका आधारभूत तहको कक्षा 6 र 8 को खुला विद्यालय तथा माध्यमिक तहको कक्षा 9 र 10 को खुला विद्यालयको सङ्ख्या कति कति रहेको छ? यसको सही उत्तर घ, 37 र 84। प्रश्न नम्बर 6, शिक्षा विभागबाट हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र रिक्त दरबन्दीको विवरण प्राप्त भएपछि आयोगले रिक्त पद कुन कुन आधारमा पद सङ्ख्या निर्धारण गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर क, खुला प्रतियोगिता, आन्तरिक प्रतियोगिता र कार्यक्षमताको मूल्याङ्कनद्वारा पूर्ति हुने प्रतिशतको आधारमा। प्रश्न नम्बर 7, शिक्षाको इष्टिहारले कति प्रतिशत विद्यार्थीलाई निशुल्क पढाउनु पर्ने व्यवस्था गरेको थियो? यसको सही उत्तर ग, 20%। प्रश्न नम्बर 8, विद्यालय क्षेत्र विकास योजना कति वर्ष योजना हो? यसको सही उत्तर घ, 7 वर्ष। त्यसै गरी विद्यालय क्षेत्र विकास कार्यक्रम चाहिँ 5 वर्ष हो। प्रश्न नम्बर 9, PMEC को पूरा रूप के हो? यसको सही उत्तर ख, प्रायोरिटाइज मिनिमम इम्बेलिङ कन्डिसन, प्राथमिकता दिएको न्यूनतम सक्षम अवस्था। प्रश्न नम्बर 10, नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष कुन कालमा बनिएको हो? यसको सही उत्तर घ, किराँत कालमा। विरूपाक्षको मूर्ति पशुपतिको आर्यघाटमा रहेको छ। प्रश्न नम्बर 11, राजा मानदेवका बाबुको नाम के हो? यसको सही उत्तर क, धर्मदेव। त्यसै गरी आमाको नाम राज्यवती। प्रश्न नम्बर 13, नेपालमा राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2014। प्रश्न नम्बर 14, सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 मा राष्ट्रिय उपलब्धिलाई राष्ट्रिय औसत अङ्क कति लिएको थियो? यसको सही उत्तर ग, 500। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार प्राथमिक तहमा पढाइने नेपाली विषयको विद्यालय घण्टाको प्रतिशत र पूर्णाङ्क कति रहेको छ? यसको सही उत्तर क, विद्यालयको घण्टाको प्रतिशत 40 र पूर्णाङ्क चाहिँ 300। त्यसै गरी गणित विषयको चाहिँ प्रतिशत 30 र पूर्णाङ्क चाहिँ 200 रहेको थियो। त्यसै गरी सामाजिक शिक्षाको चाहिँ 20% र पूर्णाङ्क चाहिँ। प्रश्न नम्बर 16, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार साधारण माध्यमिक विद्यालयमा सिकाइने 9वटा विषयहरूमध्ये नेपाली विषयको विद्यालय घण्टाको प्रतिशत र पूर्णाङ्क कति रहेको छ? यसको सही उत्तर क, विद्यालय घण्टाको प्रतिशत 12 र पूर्णाङ्क 100। प्रश्न नम्बर 17, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार कुल बजेटको कति प्रतिशत शिक्षा क्षेत्रलाई उपलब्ध गराउनु पर्ने सुझाव दिएको छ? यसको सही उत्तर ख, 15%। प्रश्न नम्बर 18, लिच्छवी आकाशका पूर्ण चन्द्र कसलाई मानिन्छ? यसको सही उत्तर ख, नरेन्द्र देव। प्रश्न नम्बर 19, मागका आधारमा औपचारिक अनौपचारिक तथा खुला विद्यालयको अवधारणा अनुसार विभिन्न तरिकाबाट शिक्षा प्रदान गर्ने तथा राष्ट्रिय योग्यता प्रारूप मार्फत अनौपचारिक शिक्षा कार्यक्रमको समकक्षता तथा प्रमाणीकरण सुनिश्चित गर्ने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ? यसको सही उत्तर घ, विद्यालय क्षेत्र विकास योजना 2073। प्रश्न नम्बर 20, नेपाल संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र के को आधारमा हुनेछ? यसको सही उत्तर क, समन्वय। प्रश्न नम्बर 21, शिक्षाको पेशागत कार्यदक्षता
वृद्धि गर्नु र विद्यार्थीको सिकाइ उपलब्धि बढाउनुसँग सम्बन्धित कुन पक्ष हो? यसको सही उत्तर क कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 22 पाठ्यक्रमको विगत लामो छ तर इतिहास छोटो छ भन्ने पाठ्यक्रमविद को हुन्? यसको सही उत्तर क टर्नर र टर्नर। प्रश्न नम्बर 23 पशुपतिलाई राष्ट्र देवताको उपाधि प्रदान गर्ने को हुन्? यसको सही उत्तर क अंशु वर्मा। प्रश्न नम्बर 24 आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार कक्षा 7 मा पेशा व्यवसाय तथा प्रविधि शिक्षा विषयको पाठ्यभार कति कायम गरिएको छ? यसको सही उत्तर ख 5। प्रश्न नम्बर 25 नेपालको संविधानमा उल्लेख गरे अनुसार अन्तर प्रदेश परिषदमा जम्मा कतिजना सदस्य हुन्छन्? यसको सही उत्तर ख 4 जना। अन्तर प्रदेश परिषदमा प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशको मुख्यमन्त्री गरी 4 जना रहने व्यवस्था छ। 26 जीवनोपयोगी सिप, व्यावहारिक सिप र मूल्यमा आधारित सिपको प्रयोगलाई समेटिएको स्थानीय पाठ्यक्रम विकास प्रावधान अन्तर्प्रान्तीय समेत सहित विद्युतीय तथा अन्तर्क्रियात्मक शिक्षा सिकाइ स्रोतको परिचालन गर्ने गरी समग्र विद्यालय शिक्षा कक्षा 1 देखि 12 को राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास गर्ने कुरा कुन दस्तावेजमा उल्लेख छ? यसको सही उत्तर ख विद्यालय क्षेत्र विकास योजना। प्रश्न नम्बर 27 15औं योजनाको आधारपत्र अनुसार 15 वर्ष माथिको जनसङ्ख्याको साक्षरता दर कति पुगेको छ? यसको सही उत्तर क 58%। प्रश्न नम्बर 28 सर्वाङ्गीन शिक्षा समितिको प्रतिवेदन 2018 ले दिएको सुझाव कुन हो? देशमा एकै प्रकारको शिक्षा पद्धति लागू गर्ने, शिक्षाको माध्यम एउटै हुनुपर्ने, भाषा विषय बाहेक नेपाली भाषा हुनुपर्ने, त्यसैगरी प्राथमिक शिक्षालाई देशभर निःशुल्क र अनिवार्य बनाउनुपर्ने। त्यसैगरी सही उत्तर घ माथिको सबै। प्रश्न नम्बर 29 शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले दिएको सुझाव कुन हो? शिक्षकको तलबमा 60 देखि 70% मात्र खर्च गर्ने, कक्षा 1 देखि 5 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू गर्ने, कक्षा 1 देखि नै अङ्ग्रेजी विषयले अनिवार्य गर्ने। यसको सही उत्तर घ माथिको सबै। प्रश्न नम्बर 30 विद्यालय क्षेत्र सुधार योजना अनुसार सञ्चालित प्रधानाध्यापकको नेतृत्व क्षमता विकास तालिम कति अवधिको रहेको थियो? यसको सही उत्तर क 30 कार्यदिन। प्रश्न नम्बर 31 नेपालमा महिलाको जनसङ्ख्या प्रतिशत कति रहेको छ? यसको सही उत्तर ख 51.5। त्यसैगरी पुरुषको 48.5। 32 15 योजनाको आधारपत्र अनुसार कक्षा 1 देखि 5 सम्मको खुद भर्ना दर कति पुगेको छ? यसको सही उत्तर ग 58.1%। त्यसैगरी कक्षा 1 देखि 8 सम्मको चाहिँ खुद भर्ना दर 92.3%। प्रश्न नम्बर 33 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्तको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर ग 6 वर्ष। प्रश्न 34 आधारभूत शिक्षा पाठ्यक्रम 2077 को परीक्षण कक्षा 6 मा कति जिल्लाको कतिवटा विद्यालयमा भएको थियो? यसको सही उत्तर क 9 जिल्लाको 28 विद्यालय। विगतमा नेपाल सरकारले सन् 2009 जुलाईदेखि 2016 जुलाईसम्म विद्यालय क्षेत्र सुधार योजना कार्यान्वयन गर्दा सन् 2009 देखि 14 सम्मको विद्यालय क्षेत्र सुधार कार्यक्रम कार्यान्वयन पश्चात कति समय टाउ गरी छानन गरेको थियो? यसको सही उत्तर ख 2 वर्ष। प्रश्न नम्बर 36 संस्कृत शिक्षालाई तीन धारमा बाँड्नुपर्छ भन्ने सिफारिस कुन दस्तावेजको हो? यसको सही उत्तर ग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग। प्रश्न नम्बर 37 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले 1 वर्षमा विद्यार्थी विद्यालयमा न्यूनतम कति दिन उपस्थित हुनुपर्छ? यसको सही उत्तर ग 210। अपेक्षित उपस्थिति 220 हुनुपर्ने कुरा उल्लेख गरेको छ। प्रश्न नम्बर 38 कविराजा र परचक्र काम अर्काको देश जित्ने अभिलाषा कुन राजाको उपनाम हो? यसको सही उत्तर क जयदेव द्वितीय। प्रश्न नम्बर 39 आधारभूत तह कक्षा 6 देखि 8 को खुला विद्यालयमा नन कोरको रूपमा कुन विषय लिएको छ? यसको सही उत्तर घ मातृभाषा वा स्थानीय विषय वा संस्कृत वा अन्य।
प्रश्न नम्बर 40 पाठ्यक्रमले राखेका सक्षमता, सिकाइ उपलब्धि परिपूर्ति गर्न छनौट गरिएका क्षेत्र र विषयवस्तुमा आधारित भएर के तयारी गरिएको हुन्छ? यसको सही उत्तर ख पाठ्यपुस्तक। कुनै निजामती कर्मचारीले 5 वर्ष स्थायी सेवा गरेमा कति उपादान पाउँछन्? यसको सही उत्तर ख काम गरेको प्रत्येक वर्षको निम्ति आखिरी आधा महिनाको तलब। निजामती सेवा नियमावली 2050 को 15औं संशोधन कहिले भएको? यसको सही उत्तर ख 2067 वैशाख 30 गते। त्यसै गरी निजामती सेवा नियमावली 2050 को पहिलो संशोधन चाहिँ 2050 7 महिना 3 गते भएको हो। 15औं आवधिक योजनाले राज्यका सबैटा संरचना तथा विकास प्रक्रियाका प्रत्येक चरणमा महिलाको सहभागिता कति प्रतिशत हुने कार्यनीति उल्लेख गरेको छ? यसको सही उत्तर ग 50%। सुपरिवेक्षक र शिक्षकहरूलाई आफ्ना कार्यमा प्रभावकारिता ल्याउन प्रदान गरिने सेवा हो भन्ने भनाइ कसको हो? यसको सही उत्तर क वाइल्ड्स। त्यसै गरी बर्तन र बुकरले निरीक्षण तथा सुपरिवेक्षण भनेको सिकारको वृद्धि तथा विकासलाई प्रभावित गर्ने समय कारकहरूको सामूहिक रूपले अध्ययन तथा सुधार गर्ने दक्ष प्राविधिक सेवा हो भनेका छन्। 45 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले विशेष शिक्षा सम्बन्धी दिएको सुझावमा कुन सही हो? अपाङ्गहरूका लागि सामाजिक एकीकरण र स्वावलम्बनका लागि उपयुक्त ज्ञान र सिप प्रदान गर्ने, अपाङ्गलाई दिइने शिक्षा राष्ट्रको आधारभूत शिक्षा तथा सबैका लागि शिक्षाको कार्यक्रमको अभिन्न अङ्गका रूपमा अनिवार्य गर्ने, अपाङ्गहरूको व्यावसायिक तथा प्राविधिक तालिम निम्न मध्यम र उच्चतम र उच्च गरी 4 प्रकारको हुने। यसको सही उत्तर ग माथिको सबै। राष्ट्रिय शिक्षा नीति 2076ले उच्च शिक्षा सम्बन्धी उल्लेख गरेको नीति कुन हो? यसको सही उत्तर ग विश्वविद्यालय स्तरको शिक्षाको शिक्षण सिकाइका विधि प्राविधिक प्रक्रिया र पाठ्यक्रम समयानुकूल परिमार्जन गर्नुका साथै सूचना प्रविधिको प्रयोग बढाउने। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा अपाङ्गता भएका जनसङ्ख्या कति छ? यसको सही उत्तर ग 1.94%। त्यसै गरी 2058 को जनगणना अनुसार चाहिँ अपाङ्गता भएका व्यक्ति 0.46% भएका थिए। प्रश्न नम्बर 48 शिक्षा नियमावली 2059 अनुसार दूरशिक्षा सम्बन्धी नीति निर्माण, कार्यक्रम तर्जुमा गरी कार्यान्वयन, स्रोत साधनको आवश्यक व्यवस्थापन, दूरशिक्षा प्रदान गर्ने संस्थासँग सम्बन्धन, स्वीकृति, पाठ्यक्रमको आधारमा दूरशिक्षाको पाठ्यसामग्री स्वीकृति गर्ने कार्य कसले गर्ने व्यवस्था छ? यसको सही उत्तर क दूरशिक्षा समितिको। पेशागत हकहितको संरक्षणमा प्रमुख भूमिका खेल्ने मल्ल राजा को हुन्? यसको सही उत्तर क जयसिद्धि मल्ल। मानिसले मानिसको रूपमा गर्ने काम सबै समाजमा समान हुन्छ, त्यसैले प्रत्येक समय र प्रत्येक समाजमा शिक्षा प्रणालीको उद्देश्य पनि समान हुनुपर्छ। यो भनाइ कुन पाठ्यक्रमविदको हो? यसको सही उत्तर ख हन्चिन्स। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु र हालसम्म यस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनेछ।